हेलो स्टुडेन्ट्स, होप यु अल आर फाइन। आजको क्लासमा हामीले बुझ्छौँ ट्रापेजोइडियल रुलको बारेमा। ट्रापेजोइडियल रुल न्युमेरिकल इन्टिग्रेसनको एउटा एकदम इम्पोर्टेन्ट रुल हो। न्युमेरिकल इन्टिग्रेसन के हो? न्युमेरिकल इन्टिग्रेसन इज सिम्पली अ म्याथमेटिकल एप्रोक्सिमेसन बाई विच वी डिटरमाइन द भ्यालु अफ डेफिनेट इन्टिग्रल। बस डेफिनेट इन्टिग्रलको भ्यालु फाइन्ड गरिन्छ। एउटा मेथड के भयो? एक्चुअल मेथड, फर्मुला लगाउने बनाउने। अब यदि फर्मुला थाहा छैन वा फर्मुलाले बन्दैन भने यसको मेन युज हुने हो हैन। तर हामीले कुनै पनि डेफिनेट इन्टिग्रललाई डिफरेन्ट यस्तै रुल्सहरूले डिटरमाइन गर्न सक्छौँ। ती रुल्सहरूमध्ये एउटा रुल हो ट्रापेजोइडियल रुल। ट्रापेजोइडियल रुलले के भन्छ? यदि कुनै फंक्सन y इक्वल टु fx कन्टिन्युअस छ इन्टरभल ab मा, त्यो केसमा एप्रोक्सिमेट भ्यालु अफ fx dx अप्पर लिमिट b लोअर लिमिट a यो केसमा इज h/2 y नट अनि यो 2 ले सबैलाई मल्टिप्लाई गर्छ अनि लास्टमा yn। यो y1 y2 y3 के हो? जसरी y इक्वल टु fx छ हैन, त यो fx सँग एसोसिएटेड y यो हो। त्यसै गरी y नट वा y0 भनौँ, यो के हो? y कोअर्डिनेट एसोसिएटेड टु x0 वा x नट हो। एकदम सिम्पल छ। अब यसले के भन्छ कि यो जुन डेफिनेट इन्टिग्रल हो यसको एप्रोक्सिमेट भ्यालु यति हुन्छ, जहाँ h भन्नुको मतलब b माइनस a बाई n हो र यो जुन a देखि b सम्मको इन्टरभल छ त्यो इन्टरभललाई n सब इन्टरभल्स जसको इक्वल विड्थ हुन्छ त्यसमा छुट्याइएको छ र त्यो इन्टरभल्सहरू x नट x1 x1 x2 देखि लिएर xn-1 xn सम्म छ र सबैको विड्थ जुन हो त्यो इक्वल छ जसको भ्यालु h इक्वल टु b माइनस a बाई n हो। यो स्टेटमेन्ट भयो कसको? न्युटन ऱ्याप्सन्स मेथड, सरी न्युटन ऱ्याप्सन्स कहाँबाट आइहाल्यो? ट्रापेजोइडियल रुलको। न्युटन ऱ्याप्सन्स यसभन्दा अगाडिको भिडियोमा एभाइलेबल छ, त्यो रुट निकाल्ने एप्रोक्सिमेसन हो त्यो पनि हैन। यहाँ चाहिँ डेफिनेट इन्टिग्रलको हामीले भ्यालु फाइन्ड आउट गर्छौँ। ओके, अब यो h इक्वल टु b माइनस a बाई n के भन्न खोज्या होला भनेर दिमागमा आउने गर्छ। यसलाई सिम्पली बुझौँ। यो कुनै कर्भ छ, कुनै फंक्सन छ जुन कि 1 देखि लिएर 4 सम्म डिफाइन भएको छ हैन। अब यसलाई यदि हामीले इक्वल इन्टरभलमा छुट्याउन चाहन्छौँ भने यसरी मानौ यो 2 यहाँ आउँछ र 3 यहाँ आउँछ। अब यो जति पनि यहाँ इन्टरभल बन्दैछ यो तीनटैको जुन ग्यापिङ छ, विड्थ छ, त्यो के छ? इक्वल छ एकदम। अनि जसको भ्यालु हामीले हेर्न सक्छौँ यसको पनि 1 हो, यसको पनि 1 हो, यसको पनि 1 हो। यो जुन ग्यापिङ हो यो ग्यापिङलाई यदि हामीले h मान्यो भने h इक्वल टु b माइनस a बाई n, 4 माइनस 1 बाई n। कतिवटा छ त इन्टरभल? एउटा, दुईटा, तीनटा छ कि छैन? 1 2 3 छ नि। अनि भ्यालु कति आयो? 1 भन्नाले यो जेनरल फर्मुला हो जसको हेल्पले हामीले के गर्न सक्छौँ? विड्थ डिटरमाइन गर्न सक्छौँ। ओके, त यो स्टेटमेन्ट भयो ट्रापेजोइडियल रुलको। यसलाई एकचोटि बुझिहाल्नु। अब यसको डेरिभेसन हामीले हेर्छौँ, यो किन भयो, कसरी आयो हैन। किनकि इम्पोर्टेन्ट छ, फाइनल एक्जाममा आउने गर्छ। फाइनल एक्जाममा आउने गर्छ भने त इम्पोर्टेन्ट भइ नै हाल्यो, धेरैचोटि आएको क्वेसन हो यो हैन बोर्डमा। अब यसको डेरिभेसनतिर लागौँ। डिस्क्रिप्सन सुनिराख्नु, सुन्दै नोट डाउन गर्दै गर्नु। फेरि लेख्दाखेरि अलिकति टाइम यसले बढी लिन्छ। यो y इक्वल टु fx के भइहाल्यो? कुनै फंक्सन भयो जुन कि कन्टिन्युअस छ इन्टरभल ab मा। यो a अनि यतातिर b, यो a हो, यो b हो। यो x को भ्यालु हो, यो x0 इक्वल टु अनि यसलाई मैले लेखिदिएँ xn इक्वल टु। यो लेख्ने प्रोसेस हो। फर्स्ट जुन हुन्छ नि त्यसलाई x0 इक्वल टु लेखिन्छ र लास्टमा जुन छ xn इक्वल टु लेखिन्छ। अब यो जुन कर्भ छ यो कर्भले x एक्सिस र x इक्वल टु a, x इक्वल टु b मा जुन पोर्सन इन्क्लोज गरिरहेछ त्यसको एरिया हामीले कसरी निकाल्छौँ? एप्लिकेसन अफ एन्टी डेरिभेटिभमा पढ्या होला, त्यसको एरिया हामीले यसरी निकाल्छौँ। एरिया इन्क्लोज्ड बिट्विन curve y equal to fx, x equal to a, x equal to b and x axis is definite integral from a to b fx dx। यसले यसको एरियालाई रिप्रेजेन्ट गर्छ भयो। अब भन्नुको मतलब यो एरिया निकाल्नु छ।
अब यो कहाँबाट आउँछ त यसको लागि हामीले के गर्न सक्छौं जति पनि पोर्सन छ यहाँनिर यो टोटल पोर्सनलाई हामीले के गर्छौं यसरी डिफरेन्ट स्ट्राइप्समा सेपरेट गर्छौं बुझ्दै जानु राम्ररी ओके यसै गरी यो बढाउँदै जानु छ डट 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 को मतलब देयर आर सो मेनी स्ट्राइप्स भन्न खोजे हो ओके नाउ डिफाइन गरिहाल्ने हियर लेट y इक्वल टु fx be a function which is continuous in interval ab भयो now the interval ab has been divided into n sub intervals कुन कुन a जुन छ अब x0 लेख्न सकिन्छ सेम यही कुरा x0 x1 एउटा भयो x1 x2 अर्को भयो x2 x3 अर्को भयो x3 x4 अर्को भयो अनि लास्टमा यसको जुन आउँछ त्यो xn-1 आउँछ यो so on बढ्दै गएको हो यो xn हो यसको अगाडि वाला यहाँनिर वाला xn-1 so we have altogether n sub intervals of interval ab okay now we know the area enclosed between x equal to a x equal to b x axis and the curve is calculated by this area भन्ने बित्तिकै यति भयो अब फेरि त्यसपछि हामीले के लेख्न सक्छौं now the area bounded by curve x equal to a x equal to b and x axis can be divided into n trapeziums यसलाई n trapeziums हामीले यसरी छुट्याउन सक्छौं कसरी यसलाई हेर्नु ध्यान दिएर can be approximately divided into intervals I mean trapeziums interval यहाँ भइहाल्यो यो सबै हेर्नु यो एउटा ट्रापेजियम भयो कि भएन यो अर्को ट्रापेजियम भयो यो पनि ट्रापेजियम भयो यहाँनिर हामीले यति सानो सानो पार्टलाई इग्नोर गरिरहेछौं यो इग्नोर गरिएको हुनाले एप्रोक्सिमेट भनिन्छ यहाँनिर ओके सो हामीले के लेख्न सक्छौं पहिलो स्टेपमा हामीले लेख्छौं यो भन्नुको मतलब हो के यसको मतलब हो एरिया बाउन्डेड बाई कर्व y equal to fx x equal to a x equal to b and x axis which is approximately equal to अब यो जुन हो यो approximately equal to कति हुन्छ area of n trapeziums which are shown in the figure ठीक छ फिगरमा हामीले हेर्न सक्छौं नि यो n वटा छ एउटा दुईटा तीनटा चारवटा सो अन अनि लास्टमा n वटा यो सब इन्टरभल्स n वटा छ हरेक इन्टरभलमा एउटा ट्रापेजियम n वटा ट्रापेजियम भइहाल्यो ओके अब यसको भ्यालु निकाल्नु पर्यो नियरली इक्वल टु फर्स्ट ट्रापेजियम को बारेमा हेर्ने हाफ इन्टु के हुन्छ हाफ इन्टु सम अफ प्यारलल साइड्स कति हुन्छ फर्स्ट अब यो चाहियो यसको भ्यालु कति यो x नट हो भने यो सँग एसोसिएटेड जुन पॉइंट हुन्छ यो पॉइंट यहाँनिर के आउँछ x नट y नट सो वी क्यान राइट y नट प्लस अब यो x1 सँग एसोसिएटेड पॉइंट यहाँनिर कति आउँछ x1 y1 सो y1 ओके ल हेर्ने यो सम अफ प्यारलल साइड्स भयो यो दुईटा साइड्सलाई हामीले एड गरिराछौं x नट सँग एसोसिएटेड यो जुन पॉइंट आउँछ यहाँनिर x0 अनि y0 हुन्छ नि त y0 भन्नुको मतलब यो पॉइंट देखि लिएर यो पॉइंट सम्मको लेन्थ हो हाइट भइहाल्यो सम अफ प्यारलल साइड्स भयो प्यारलल साइड यो दुईटा अनि y1 किन यो x1 सँग रिलेटेड पॉइंट यहाँ छ यो पॉइंट को कोअर्डिनेट्स भयो x1 y1 सो हाइट भयो x1 हाइट भयो y1 ओके अनि हाइट अब हाइट चाहिँ यो हाइट भनेको यो ग्यापिङ जसलाई हामीले h लेख्न सक्छौं सुरुमै देखाउन सकिन्छ h इक्वल टु b माइनस a बाइ n सब इन्टरभल्स यो सब इन्टरभल्स को विड्थ हो यसको पनि भ्यालु h सबैको भ्यालु h अनि त्यो h को भ्यालु कति b माइनस a बाइ n अनि किन हुन्छ भन्ने कुरा हामीले यहाँनिर बुझिसक्यौं क्लियर बुझेकै होला प्लस अब हाफ अब यहाँ फेरि अर्को यो आयो त यहाँ फेरि हेर्नु y1 प्लस y2 इन्टु हाइट फेरि हाफ अब यसको पाली y2 प्लस y3 इन्टु हाइट
प्लस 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 लास्टवाला एकैचोटि टिहालौँ हाफ yn माइनस 1 प्लस yn इन्टु हाइट। यहाँसम्म आई होप यू हैव अंडरस्टूड। अब यसमा हेर्ने त कमन के छ ध्यान दिएर हाफ र h सबैमा कमन छ हाफ र h सबैमा कमन छ अनि सबैमा हाफ र h कमन छ भने त्यसलाई हामीले h/2 को रूपमा कमन लिन सक्छौं पक्कै पनि सक्छौं h/2 को रूपमा हामीले कमन लिन सक्छौं। होप यू आर गेटिङ। हेर 1/2 इन्टु h यो h/2 1/2 इन्टु h h/2 सिधै सट्ट बाहिर तान्ने। अब त्यसपछि यो y0 भयो यो यहाँ y1 फेरि प्लस y1 2y1 भयो y2 प्लस 2y2 2y2 भयो त्यस्तै y3 अनि यता पनि त y3 आउँछ 2y3 अनि यो yn-1 चाहिँ यसको अगाडि पनि त हुन्छ 2yn-1 प्लस यो yn त दुईटा हुँदैन एउटै हुन्छ y0 वा y0 जे भन्नु यो एउटा अनि लास्ट वाला एउटा फर्स्ट वाला सिंगल लास्ट वाला सिंगल बीचको सबै डबल। ओके त यहाँनिर यो फर्स्ट र लास्ट बाहेकको बाँकी जति पनि टर्म्सहरु छन् त्यसबाट हामीले 2 कमन लिन सक्छौं फेरि भित्रै अनि 2 कमन लिएपछि फाइनली यो आउँछ कि आउँदैन। अब यसपछिको स्टेपमा हामीले सिधै के लेख्न सक्छौं दिस इक्वल टु यति where h equal to b minus a by n and this is the required proof of trapezoidal rule. Okay, hope you understood it. Have a look. So dear students, now let's solve one problem. एउटा problem पनि solve गरिहालौं। क्वेशन एक्जाममा आउने गर्छ कसरी evaluate by using trapezoidal rule। त यसमा के गर्नु छ पहिला हामीले a b र n छुट्याउनु छ। Here a को भ्यालु 0 b को भ्यालु 2 a b राइट लोअर लिमिट अप्पर लिमिट अनि n इक्वल टु 4 यो क्वेशनमा अलरेडी दिएको हुन्छ कि हामीले कतिवटा इन्टरभलमा छुट्याउनु छ त 4 वटा। जति बढी इन्टरभलमा छुट्याइन्छ त्यति नै बढी एप्रोप्रिएट त्यति नै बढी क्लोज टु द एक्युरेट जुन भ्यालु हुन्छ त्यसको आउने गर्छ। त यहाँ क्वेशनमा जे छ इन्स्ट्रक्टेड त्यो अनुसार लेट्स डू। अब therefore h जुन हो कति भयो b minus a by 2 2 minus 0 by 4 भन्नाले 0.5। now एउटा बक्स बनाऊ एउटा बक्स बनाएर हामीले सल्भ गर्न सक्छौं x र y ठीक छ अनि y इक्वल टु यही हो 2x² minus 1 यो y हो। यहाँ हामीले लेख्न सक्छौं लेट किनकि y दिएको छैन 2x² minus 1। ओके कहाँदेखि सुरु गरिन्छ y0 देखि y0 इक्वल टु कति लेख्ने 0 देखि सुरु गर्ने यो y0 को भ्यालु हो। त्यसपछि y1 कति हुन जान्छ यो जुन 0 छ त्यसमा h जोड्दै जाने इन्टरभलको भ्यालु निकाल्नु छ त्यो h जोड्दै अगाडि बढ्दै भन्नाले अब कति आउँछ यो 0.5 फेरि 0.5 जोड्दाखेरि कति आउँछ 1 त्यसपछि 1 जोड्दाखेरि कति आउँछ 1.5 कहाँसम्म पुग्नु छ 2 सम्म। अब x4 इक्वल टु कति आउँछ 2। क्लियर एकदम क्लियर। कहाँदेखि सुरु गर्ने a देखि सुरु गर्ने कहाँसम्म पुग्ने b सम्म पुग्ने कसरी h को भ्यालु जति हो त्यो जोड्दै जाने यो 0 हो फर्स्टमा यहाँ x0 इक्वल टु 0 माने यहाँ 1 दिन्छ भने 1 लेख्ने 2 दिन्छ भने 2 लेख्ने अनि त्यसमा त्यो नम्बरमा यो h लाई जोड्दै जाने जब लास्ट वाला आइपुग्छ रुकिहाल्ने आफ्नो स्टेसन आइहाल्यो काम खतम। अब 2x² minus 1 0 राख्नु छ यहाँ y इक्वल टु 2x² minus 1 हो 2 into 0² minus 1 कति आयो -1। अब यहाँनिर क्याल्कुलेटरको हामीले युज गर्नुपर्ने हुन्छ हैन 2 into 0.5² minus 1 कति आउँछ भ्यालु लेट्स क्याल्कुलेट हियर। अब 2 into गर्दाखेरि लास्टमा -0.5 यहाँ आउँछ -0.5 क्लियर छ। वन्स पुट द भ्यालुज सबैजनाले क्याल्कुलेटर युज गर्नु छ भ्यालुलाई पुट गर्नु छ वन्स पुट इट। सो होप यु हेभ क्याल्कुलेट भयो यही आउँछ आयो होला। अब युजिङ ट्रापेजोइडल रुल पुरा लेख्नु म टी लेखिदिरहेको छु
ट्रेपोजेडियल रुलले के भन्छ कहाँदेखि सुरु छ 0 देखि 2 सम्म y dx भन्नाले 2x² minus 1 dx is approximately equal to h/2 सुरुवाला y0 जस्ताको त्यस्तै अनि 2 ले मल्टिप्लाई गर्छ कतिवटा छ यो y0 हो अनि त्यसपछि y1 अनि y2 y3 हेर्ने y1 y2 y3 गेट बन्द अनि यो लास्टमा y4 ओके फर्स्ट र लास्टलाई छोड्नु छ बाँकी सबैलाई 2 ले मल्टिप्लाई गर्नु छ कति भयो त त्यसपछि h/2 हामीले कति पाएका छौं h को भ्यालु 0.5/2 अनि यो सबै भ्यालु राख्ने y0 मतलब -1 + 2 इन्टु -0.5 + 1 + 3.5 + 7 let's use calculator and find out the value once try it so बनाइसक्या होला फाइनल आन्सर आउँछ 3.5 सो आजको क्लासमा हामीले के बुझ्यौं ट्रेपोजेडियल रुल को जुन मेन स्टेटमेन्ट हो त्यसलाई बुझ्यौं त्यो स्टेटमेन्टलाई डिराइभ गर्यौं त्योसँग रिलेटेड एउटा प्रब्लमलाई सल्भ गर्यौं यसैगरी बाँकी प्रब्लम्सहरुलाई सल्भ गर्न सकिन्छ खासै केही यसमा गाह्रो छैन ओके अब यसमा एउटा कुरा नयाँ के आउँछ एरर को कुरा आउँछ कहिलेकाहीँ एरर जुन एरर हो त्यसको भ्यालु हामीले के निकाल्छौं यो फर्मुलाले b - a होल क्यूब बाइ यो इन्टु m अनि यहाँ आउँछ 12n² यो एउटा फर्मुला हो जसको हेल्पले हामीले एरर डिटरमाइन गर्ने गर्छौं कुनमा ट्रेपोजेडियल रुलमा ओके यो m को मतलब के हो m भन्नुको मतलब मैक्सिमम भ्यालु अफ सेकेन्ड डेरिभेटिभ ओके कहाँ इन ab मा यो जुन डेरिभेटिभ छ सेकेन्ड डेरिभेटिभ अफ गिवन फंक्शन यसको मैक्सिमम भ्यालु जुन हुन्छ त्यो m भयो a र b दिएकै हुन्छ n दिएकै हुन्छ यसको हेल्पले हामीले एरर निकाल्न सक्छौं कहिलेकाहीँ क्वेशन आउन सक्छ व्हाट इज द एरर when trapezoidal rule is used if a is this much b is this much यहाँ फंक्शन को कुनै काम भएन हामीलाई a b मेन अप्पर लिमिट लोअर लिमिट चाहिन्छ अनि त्यसपछि n चाहिन्छ कति इन्टरभल्समा छुट्याउनु छ हैन अनि त्यसपछि m हामीले निकाल्नु पर्ने हुन्छ चाहिन्छ फंक्शन पनि त चाहिन्छ हैन यहाँनिर m को लागि त्यो डेरिभेटिभ निकाल्ने सेकेन्ड डेरिभेटिभ निकाल्ने र सेकेन्ड डेरिभेटिभ को भ्यालु यिनीहरु राख्दाखेरि हैन यिनीहरु राख्दाखेरि यिनीहरुको प्वाइन्ट्स राख्दाखेरि हेर्ने कि सबभन्दा ठूलो भ्यालु कुन आइराछ हैन जनरली यो लास्ट तिर राखेर हामीले हेर्न सक्छौं ओके जस्तै मानौ कि सेकेन्ड डेरिभेटिभ अब यसैमा सेकेन्ड डेरिभेटिभ कति आउँछ त पहिला फर्स्ट डेरिभेटिभ आउँछ 4x अनि सेकेन्ड डेरिभेटिभ कति आउँछ 4 यो त फिक्स भइहाल्यो 4 हैन त्यो m को भ्यालु भइहाल्यो 4 बाइ द वे यो 4x³ भएको भए फर्स्ट डेरिभेटिभ हुन्थ्यो 4 3 12 अनि सेकेन्ड डेरिभेटिभ हुन्थ्यो 24 अब यो 24x मा 24x मा a र b मध्ये लास्टै वाला भ्यालु राख्दा न ठूलो आउँछ त सिम्पली हामीले राख्न सक्छौं यही मानु भएको भए हामीले 24 * 2 गर्थ्यौं 48 अनि त्यो m को भ्यालु हुन जान्थ्यो र यसैगरी एरर निकाल्न सकिन्छ फाइन्ड एरर भनेको केसमा सो होप यु हैव अन्डरस्टुड नाउ यु क्यान सल्भ द प्रब्लम्स रिलेटेड टु ट्रेपोजेडियल रुल हैव अ नाइस टाइम सी यू एन्ड अर्को भिडियोजमा हामी कम्प्युटेशनल मेथड नै हो न्यूमेरिकल इंटीग्रेशन का अरु प्रब्लम्सहरुलाई डिल गर्छौं हैव अ नाइस टाइम बाइ बाइ